Health is the first priority for the every success. Hello everyone, welcome this video. I'm Prakash Shrestha. आज पनि उपस्थित भइसकेको छु न्यू एपिसोडमा विशेष गरी आज तपाईहरुलाई चाहिँ DXN को मोस्ट इम्पोर्टेन्ट प्रोडक्ट मोरिन्जी जुसको केही छोटो बेनिफिटहरु लिएर उपस्थित भइसकेको छु। यदि तपाईलाई यस भिडियो मन पर्छ भने लाइक, कमेन्ट, शेयर र यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्न चाहिँ अवश्य नै नभुल्नु होला। यस्तै भिडियोहरु तपाईसम्म चाहिँ पस्किने बाचाका साथ आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु फ्रेन्ड्स। सो मोरिन्जी जुस हजारौं वर्ष पहिले प्राचीन आयुर्वेद चिकित्सकद्वारा मोरिन्जी सेन्टिफोलियामा औषधीय गुण भएको पत्ता लागेको थियो। त्यस बेलादेखि नै यसलाई औषधिको रूपमा प्रयोग गर्दै आएको पाइन्छ। यसको प्रयोगले तल्लो पेटको समस्या, पार्टिकलको ट्युमर तथा क्यान्सर, महिनावारी गडबडी, ग्यास्ट्रिक, कब्जियत, पाइल्स, आन्द्राको अल्सर, उच्च तथा निम्न रक्तचाप, मधुमेह, एलर्जी, हाड जोर्नी, दुखाइ आदिको समस्यामा चमत्कार देखाएको छ। मोरिन्जी जुसको प्रयोगले अनावश्यक कोषहरू बढ्न दिँदैन र रोग प्रतिरोधात्मक क्षमता बढाउने भएकाले क्यान्सरको बिरामीलाई सञ्जीवनी बुटी साबित भएको छ। यो एक प्रकारको लिभर टोनिक हो, त्यसैले जन्डिस, हेपाटाइटिस, कलेजो, मृगौलाको समस्याहरूमा धेरै राम्रो काम गर्दछ। यसको प्रयोगले कोलेस्ट्रोल घटाउँछ, शरीरको निर्विषीकरण गर्नको साथै नयाँ कोषहरूको निर्माण गर्दछ। यसमा पाइने तत्त्वहरू मध्ये प्रोजेनेरोनेन भन्ने तत्त्वले घाउ निको पार्दछ। यसलाई प्राकृतिक पेनकिलरको रूपमा प्रयोग गर्न सकिन्छ। यसमा अत्याधिक मात्रामा एन्जाइम पाइने हुँदा पाचन प्रणाली सम्बन्धी समस्याहरूमा प्रयोग गर्दा रामबाण साबित भएको छ। यसलाई प्रयोग गर्दा बेडको खोल्नु अघि राम्रोसँग हल्लाउनु पर्दछ र बिहान बेलुकै 2 बिरको आधा गिलास मनतातो पानीमा घोलेर खानु उत्तम मानिन्छ। जडीबुटी र पुरानो समस्याहरूमा आवश्यकता अनुसार मात्रा बढाउन पनि सकिन्छ। बोतलको बिर्को खोलिसकेपछि फ्रिजमा वा चिसो पानीमा डुबाएर राख्नु पर्दछ। यसलाई आरजिजिएल को साथमा प्रयोग गर्दा पनि उत्तम हुन्छ। यस फ्रेन्ड्स, तपाईलाई DXN कम्पनीको मोरिन्जी जुसको यस बेनिफिटहरु कस्तो लाग्यो? यदि तपाईलाई यस भिडियो मन पर्छ भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोस्। यस मेरो युट्युब च्यानललाई यस्तै भिडियोहरु तपाईसम्म चाहिँ पस्किने बाचाका साथमा आजको भिडियोलाई यही अन्त्य गर्छु। तपाईको प्रतिक्रियाहरु के लाग्न सक्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र आगामी दिनहरुमा तपाईलाई DXN सम्बन्धी के त्यस्तो कुराहरु सोध्नु छ भने कमेन्ट गरेर चाहिँ अथवा तल दिएका डिस्क्रिप्सनमा फेसबुकमा पनि कनेक्ट हुन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। थ्यांक यू सो मच यस भिडियो लास्टसम्म हेरिदिनु भएकोमा।